नमस्कार, म भाग्य न्यौपाने बाल विवाह विरुद्ध बनेको नेपाली सन्देशमूलक चलचित्र उजेली लिएर हामी यहाँहरूसम्म आएका छौँ। यो चलचित्रलाई एकचोटि सबैले हेरिदिनुहोला र आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला र आफ्ना साथीभाइसम्म पुर्याउनका लागि भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर कमेन्ट गरेर सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोला र यस्तै फरक र राम्रा भिडियो हेर्नका लागि फोकस नेपाल च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला। आज पनि कथा सुनाउनुस् न। कहाँ कथा सुनाउनु, जाँच पनि नजिक आइसक्यो। मैले पढ्न दिएको पाठ नसम्झाइ सबैलाई कन्ठ छ त? ल त्यसो भए अभिषेकले भन त, जिन्दगी भनेको के हो? जीवन बाँच्न समय हो मिस। बस त्यसो भए आजले भन, उज्यालो भनेको के हो? बस अरू कसलाई? ल कसिसले भन, कर्मवीर भनेको के हो? बस त्यसो भए सुनिताले भन, अब सताप भनेको के हो? बस सबैजनालाई कण्ठ छ हो मिस, तपाईँलाई दिनुभएको पाठ हामी पढेर आयौँ। हो मिस। ल ठिक छ, सबैजनाले पढेर आएका रहेछौ। आज मैले तिमीहरूलाई एउटा सत्य घटनाको कथा सुनाउँछु है, जुन कथा सुनेर तिमीहरूले सबैजनाले आफ्नो
आफ्नो घरमा गएर सुनाउनु पर्छ है, हुन्छ कि नै? हुन्छ मिस। जीवन एउटा खेल हो, कहीं हार त कहीं जित, जहाँ हार जितको खेलमा सबैले जित्नै हुन्छ। प्रकाश के भयो होला, बिहानैदेखि पढाउनु हिँडे छ, बिहा गर्नु छु भनेको के बिहेको कुरा गर के भएको? बिहानदेखि बढालेर हिँडेको छस्, छोराछोरी पाउने उमेर भइसक्यो, यसो बिहा गरेर चाहिँ हामीलाई खेतीपातीमा चाहिँ आमालाई सहयोग गर्ला भनेको त बढालेर पनि हिँडेको छ, अब यसको बिहा नगरी भएन। म यहाँ पढेर ठुलो मान्छे भन्ने विचार छ, गर्दिनँ म त बिहे। मैले पनि नपढेरै भएको छु, तेरो बाउको र मेरो 7 वर्षको उमेरमा बिहे भएको हो, किन पढ्नु पर्यो? ठिकै त भन्नुभयो नि, तैँले बिहे गरेर ल्याएपछि मैले सुख पाउँथ्यो कि, मेलापातमा घरेसु काममा। ठिक मात्रै भने होइन, मैले बिहा गर्ने मैले निदो गरिसकेँ। नै बा, म बिहा गर्दिनँ, मलाई पहिला पढाइ त सिटाउनु दिनुहोस्, मैले एसएलसी पास गर्छु, तपाईँलाई पनि कति सानो हुन्छ, मेरो छोरा त धेरै पढे हाम्रो, म अहिले बिहा गर्दिनँ। त बर्ता नबोल बा, चुप लाग, बर्ता हुँदो रहेछस्। पढ्न जान्छु भनेर खेली मात्र रहन्छे, जति खेल पनि खेल्दै खेल्दै खेल्दै, बाख्रा पाना आफै, भगारो सोरा आफै, पराल थुत्ता आफै, आउन मात्र देन। मैले जान्छु। आमा बा, एक हप्ता पछि जात छ, जास फिस 90 रुपियाँ दिनु न। यसलाई बिहे गरिदिन पाए न पैसा दिनु भयो, न कपडै दिनु भयो, झन् झन्डै इच्छा। जास फिस 90 रुपियाँ दिनु न। ल हेर, यो होला चिना पनि हामीलाई पिलामा जन्मिए जस्तो छ। अब हेर, 900 रुपियाँ रे, कहाँबाट ल्याउने मैले 900? हेर भाइ, बरु पढ्न सोड छोडिदे, अब तेरो चाहिँ बिहे गरिदिन्छु म। अब हजुरले ठिक भन्नुभयो, छोरा जन्मेको भएको हामीलाई मर्दा कहाँ जान्थ्यो, यो होला चिनी बाँच्नु जुन हामीलाई लात हामी जन्मेकी। नाइ बा, आमा म पढेर केही बन्न चाहन्छु नि। ल पढ्ने नि, अब पढेर खान्छेस् कि अर्काको घर गएर भाँडा माझेर खान्छेस्? अब तेरो बिहे चाहिँ छिट्टै गरिदिन्छु, च्यानिकेटी च्यानिकेटी ज्या। रुख घाँस काट्न जा, नभए चिउरा भेटिस फेरि। अझ पढेर केही भन्छु मान्छे, बन्छेस बेहुली चाहिँ बन्छेस। तिम्रो त बिहे हुने बाला छ नि, बिहे भएपछि त कुस्ती खेल्नुपर्छ अरे। कबड्डी खेलेपछि त कुस्ती पनि खेल्नुपर्छ, कति हाँसेको तिमीहरू, बिहा भएपछि थाहा पाउँछ कबड्डी मात्रै हो कि कुस्ती पनि हो। कबड्डी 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 भनेको चाहिँ के हो नि? तेरो बिहे भएपछि थाहा पाउँछस् कबड्डी हो कि कुस्ती हो। ओइ सुन न भाइ, सम्झना त जङ्गलमै कबड्डी खेलेर आएछ। कबड्डी मात्रै होइन, पुवाक्क पनि भएछ।
बाउ आमाले घरमा बिहाको कुरा चलाइरहन् अब म त सङ्कटमा पर्छु जस्तो लागेको थियो त त भाग्यमान रहेछ आउँ त घरमा बिहेकै कुरा गर्न तँलाई त खुब मजा आउने भयो त अब त बुढीसँग खुब कबड्डी खेल्ने होला खुब मजा आउने भयो यसलाई त ए बिहा त्यस्तो मजा आउँछ र त्यही मजा आउने भएर त सन्तान पाउँछस् नि कि बच्चै नपाउने विचार छ म त पढेर ठुलो मान्छे बन्ने विचार थियो म त केटीहरूसँग जिस्किन जान्दिनँ नि यार ल कि मलाई मिलाइदिए न त त्यो केटी त त 14 वर्षको म त 16 वर्षको तँलाई भन्दा त मलाई बढी अनुभव हुन्छ नि त लौ बाजी लौ लौ जाउँ यार भैँसीलाई घाँस हाल्नु छ घरमा ढिलो भइसक्यो ए प्रकाश मेरो त जहाज पनि नजुकाइसक्यो बामाले त मेरो जहाज फिस पनि नदिने रे बामाले त मेरो बिहा गरिदिने रे तिमी चाहिँ राम्रोसँग पढा है किन र तिमी मलाई माया गर्छु त्यही भएर म फस्टिनु भनेको होइन तिमी त मेरो साथी पो हो त साथीलाई माया नगरेर कसलाई गर्ने त त्यसो भए तिमी त बिहा गर नि त छ्या कस्तो कुरा गरेको म त पढेर मास्टर बन्ने भनेको तर के गर्नु बामाले मेरो बिहा गरिदिनु नि घाँस काट आफै दाउरा काट आफै भात तरकारी पकाऊ आफै यो के अरे सारा काम आफैले गर्नु पऱ्यो दिक्क लगाइसक्यो कहिले सुख पाउने होला मैले यो जिन्दगीमा नरिसाउनु माया दुःख सुख भनेको त बातमिजेल यस्तै हो नि हेर त तिम्रोहरू मेरो बिहा भएको बेलामा म 9 वर्षको तिमी 7 वर्षको थियो होइन अहिले त हाम्रो छोरै 13-14 वर्षको पुगिसक्यो अब छोराको बिहा भएपछि तिमीले सुख पाइहाल्छौ नि नानु तपाईँले ठिक भन्नुभयो छोरो पनि अब दिन प्रतिदिन बढ्दै गएको छ बरु उसको बिहे चाहिँ गरिदिनु पऱ्यो छिटो हजुरले केटी खोज्नु पऱ्यो होइन बाउरा के गर्थन हो तैँले यस्तो कुरा बुझ्दैनस् बाबु अब तेरो बिहा हुन्छ आमा म दुला हुँदा कति रमाइलो हुन्छ होला है कृष्णजी धेरै दिनपछि भेट भयो नि त अहिले के छ रविजी आउँछौ एकदम ठिक तपाईँको आशीर्वादले ठिक छ नि एकदम ठिक छ अनि यसरी भौतारेर कता कता हिँडिरहनु भएको छ के गर्नु रविजी छोराको बिहा गर्नको लागि केटी खोज्दै हिँडेको हैरान भएँ म त ल केटी खोज्दै हिँडे अरे अब मेरै छोरी छ नि अब मेरो छोरी पनि 12-13 वर्ष पुगिसक्यो क्या अरे 12-13 वर्ष मेरो पनि त छोराको 13-14 वर्ष भयो नि त जोडी त पक्कै मिल्ने भयो अब ल अब बिहा गर्नुपर्छ जसरी भए पनि है ल बडो खुसी लाग्यो ल ढुङ्गा खोज्दा देउता पास त भयो अब आजदेखि हामी सम्झी सम्झी पक्कै भयो होइन पक्कै पक्कै ल छोराछोरीको बिहा गर्ने भइयो भइयो ल एकदम खुसी लाग्यो ल एकदम खुसी लाग्यो सम्झिदियो ल है त ल बेको लगन चाहिँ यसो मिलाएर गरिहाल्नु है ल ल म पनि गरिहाल्छु ल ल ल मैले तेरो बिहा छिरिसकेको छु केटी पनि राम्री छ हाम्रो जातवात पनि मिल्ने फेरि दाइजो पनि दिन्छु भनिन्छ ल ल खाका त्यति खाए पनि नपुग्ने पड्केलाई ए साँच्ची त मैले एउटा कुरा त भन्नै बिर्सेछु भन्नुहोस् न छोरीको बिहेको निर्णय गरिदिएँ नि मैले ए हो र कोसँग नि ए त्यो पल्लो गाउँको कृष्णको छोरा प्रकाश ऊ पढेको नि रहेछ अलिअलि अनि त्यसैसँग बिहे गरे निर्णय गरिदिएँ राम्रो भयो नि हो तिमी छोरी घरमा राख्दा कतै इज्जत खाँचे भन्ने डर थियो त्यही त अनि लगन चाहिँ कहिले हेर्नुभयो नि लगन चाहिँ मैले हेरेको छैन अब भोलि पण्डित कहाँ गएर लगनको टुङ्गो लगाउँछु सम्झना तिमीलाई थाहा छ बामाले त मेरो च्यानलको रिजनको झे पारिदिने रे नि धेरै न फुर्क्युजेली बिहे गरेपछि कति गाह्रो हुन्छ थाहा पाउँदै पोही पार्न गाह्रो पर्छ र पोही स्याहार्न गाह्रो मही पार्न सजिलो जाउँ जाउँ केटीहरू ढिलो भइसक्यो कति गफ मात्रै जाउँ र हुन्छ नि
शुक्रिया है भाइ न तिम्रो पिता बुजे सँग हुने वाला छ नि ए कस्तो लाजाको भाइ किजीजी नमस्कार ओहो नमस्ते रविजी कताबाट आउनुभयो बिहानै हेर्नुहोस् न अब पण्डितले पर्सि 11 गते बिहेको लगन एकदम राम्रो छ भनेको छ त्यही खबर गर्न आएको नि तपाईँलाई ओहो ल खुसी लाग्यो ल यो 11 गते रहेछ लगन हाम्रो ल ल ल एकदम खुसी लाग्यो चिया खाएर जाउँ चिया खाएर होइन होइन म अब बिहेको लागि यताउति सबै कुरा मिलाउनु पर्छ त्यही भएर अहिले चाहिँ म हतार छु रुचिहार जानु पाए हुन्थ्यो नि होइन होइन अहिले म एकदम हतार छ म अहिले जान्छु म त्यही बिहेको लागि तपाईँलाई यसो भन्न मात्र आएको ल ल त हस् ल ल नमस्ते ल बुझिस् नि केटा कनाउनु चाहिँ मजाले कनाउनु पर्छ नि कनाउन चाहिँ नबिर्सि नि फेरि बर्गासको बेमा त मजाले नाच्ने घले भाइ ए घले भाइ नमस्कार नमस्कार कति कामले आउनु भएको नि अब हेर्नुहोस् न मेरो छोरीको पर्सिबे हजुर अब चटमङ्ग नि फट बिहा भयो कि एकदम हतारमा बिहे भयो भइहाल्छ नि आफ्नो गाउँ टोलमा है रमाइलो गर्नुपर्छ म आफ्नो भाइहरू सबै लिएर रमाइलो ल्याएको छु नि ल ठिकै छ नाचगानको लागि चाहिँ भाइको जिम है त ल ल तपाईँ ढुक्क हुनुहुन्छ ल अहिले ल म लाग्छु है त ढुक्क भाइ है त हुन्छ हजुर ल ल सोझो मान्छे तिम्रै भरमा पार्या थिए कति
सोझो मान्छे तिम्रै भरमा पर्या त्यका माया गरा त कता सोझो मान्छे तिम्रै भरमा पर्या त्यका माया गरा त खै मलाई त आमाले बुढीसँग सुत्छ भनेर पठाइदिनु भयो म त जहिले नै आमासँग सुत्थे आज तपाईँसँग आज तिमी र म सुत्ने ल अनि फुर्सी किन ल्याउनु भएको नि ल लगाइदिनुहोस् न त
मलाई लगाइदिनुहोस् भने त आफै लगाउनु भएछ नि त। अनि प्रकाश, हिजो बिहे गरिस् के गरिस् कि गर्नुहोस्? के गर्ने? सुतेँ। सुतिस् मात्रै? के गरिनस्? के चाहिँ गर्नु त? थुक्क मुला त गाँचेको रहेछ। अझैसम्म के गर्न पर्छ नि सोध्दै रहेछस्। अब मैले के गर्न पर्छ नि? के गर्नु नि? अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले तेरो कनाइदिने, कि कसो साथी हो? अब बुढीलाई बेलुका सुत्ने बेला ढाड चिलायो भने, यता चिलायो, यता चिलायो, यता चिलायो भने, अनि त्यहाँ पछि त रेस्लिङ भइहाल्छ नि। हामी त साथीहरूसँग कति खुब रमाइलो गर्थ्यौँ। हेर न, मलाई हिजो रात निन्दै लागेन। मलाई पनि निन्दै लागेन। सधैँ आमा सुत्ने बानी। अब बुढीलाई बेलुका सुत्ने बेला ढाड चिलायो भने, यता चिलायो, यता चिलायो, यता चिलायो भने, अनि त्यहाँ पछि त रेस्लिङ भइहाल्छ नि। मेरो साथीहरूले भनेको राति सुत्ने बेलामा एकअर्कालाई कनायो भने अनि निन्द्रा लाग्छ। बो, मलाई त लाज लाग्छ कनाउनु। कनाएन भने त निन्द्रा कहर लाग्छ त नि। त्यसो भए डाँडी त फर्को। गर्नु नि, अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले खै म गर्छु। के हुनु नि बहिनी, बा आमाले सानै उमेरमा बिहा गर्दैछन्। बिचरा बच्चा पाउन नसकेर मरेछ। यो आमा बाबाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरू अकालमै जिउ गुमाउनु पर्छ। के भयो भोजीले? आमा छिटो आउँदै चिसो लाग्छ। आमा है छोरा, के भयो? खै वाकी छ, के भयो के भयो? मेरो छोरो पनि मेहनती रहेछ, वंशको आगमन हो। के हो आमा? वंश भनेको ठुलै रोग हो। के यो रोगले खराब त गर्दैन आमा? गर्दैन, केही गर्दैन। अबदेखि डराउनु पर्दैन, म बिस्तारी कनाउँछु ल। ल हिँड नानी, भित्र जाऊ। यो प्रकाश त बिहे गरिस् त आउँदै होइन त? म त हेरेर बसेछ क्या हो घरमा। झन् बिहे गरेको, टिका लगाएर पाएको पैसा लुटौँ भनेको आउँदै आएन त झन्। जे होस्, यसपालि प्रकाशीको बिहे खाना चाहिँ मजा आएको केटा हो।
आइहाल्यो नि त परदेश हामीले भने जस्तो गरिस् त यहाँ तिमीहरू त उल्टो बोल्दैछ मेरो बुढी चाहिँ बिमारी भयो उसो भए तैँले मैल मार्न जान्नस् अब मैले मैल मारिदिउँ नि भएन क्या अरे कि कसो साथी हो नहुन त नुहाएको मैल गयो कि गएन है बिमारी चाहिँ के भएको नि अब जसरी तलाई तेरो बाउ मैले पाल्यो तैँले पनि त्यसरी नै अब आफ्नो बच्चालाई पाल्न पऱ्यो यानि कि त अब बच्चाको बाउ हुने होला भइस ए हो र म बाउ हुने भयो है यो आमा बाको जिद्दीले गरेर हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनु पर्छ सानै उमेरमा बा आमाले बिहा गर्दैछन् बच्चा पाउन नसकेर मरिछ बिचरा सानै उमेरमा बा आमाले बिहा गर्दैछ सानै उमेरमा बा आमाले बिहा गर्दैछ गरेर हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनु पर्छ किन डलाएर बसे कि घाँस काट्न जानु अबेला भएन र हेर न भाइ सासु आमा मेला जानु भएको थियो अनि त्यसरी ढिलो भयो भर्खर सेर जाम्ला नि त्यही भएर उजेलाई त वाक्क भइरह यो आमा बाको जिद्दीले गरेर हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनु पर्छ बा आमाले बिहा गर्दैछन् बच्चा पाउन नसकेर मरिछ बिचार यो आमा बाको जिद्दीले गरेर हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनु पर्छ सानै उमेरमा बा आमाले बिहा गर्दैछन् बच्चा पाउन नसकेर मरिछ बिचार उजेली Thank you.
किन नानी? बुझेली दिदी त उनी अति कलिलो उमेरमा गर्भवती भएको हुनाले उनी धेरै रगत बगेर मृत्यु भयो। बा म पढेर केही भन्न चाहन्छु नि। ल पढ्ने अब पढेर खान्छेस कि अर्काको घर गएर भाँडा माझेर खान्छेस? हामी दुइटाको कपटले गर्दा दोषी त मै हो छोरी, दोषी मै हो चन्द्रकला, हामी दोषी। छोरी मलाई माफ गर्दे, छोरी मलाई माफ गर्दे। छोरी यो हार जितको खेलमा उजेली हारिन्। उजेली जस्तै कयौँ चेलीहरू अझै पनि हार्न बाध्य छन्। जबसम्म यो समाजमा कुसंस्कार कुविचार बदलिन्न, पुण्य कमाउँछु भन्नेहरूले आफ्नो स्वार्थ छोड्दैनन्, तबसम्म उजेली जस्ता कयौँ चेलीहरू जीवनदेखि हार खाइरहनेछ। आमा हजुर जहाँ भए पनि हजुरको आत्मालाई शान्ति होस्। नमस्कार, म भाग्य न्यौपानी बाल विवाह विरुद्ध बनेको नेपाली सन्देशमूलक चलचित्र उजेली लिएर हामी यहाँहरूसम्म आएका छौँ। यो चलचित्रलाई एकचोटि सबैले हेरिदिनुहोला र आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला र आफ्ना साथीभाइसम्म पुर्याउनको लागि भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर कमेन्ट गरेर सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोला र यस्तै फरक र राम्रा भिडियो हेर्नको लागि फोकस नेपाल च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला।
आज पनि कथा सुनाउनुस् न। कहाँ कथा सुनाउनु, जाँच पनि नजिक आइसक्यो। मैले पढ्न दिएको पाठ नसम्झाइ सबैलाई कन्ठ छ त? ल त्यसो भए अभिषेकले भन त, जिन्दगी भनेको के हो? जीवन बाँच्नु समय हो मिस। बस त्यसैले आजले भन, उज्यालो भनेको के हो? बस अरू कसलाई? ल कसिसले भन, कर्मवीर भनेको के हो? बस त्यसो भए सुनिताले भन, अब सद्भाव भनेको के हो? बस सबैजनालाई कन्ठ छ हो मिस, तपाईँले दिनुभएको पाठ हामी पढेर आयौँ। हो मिस। ल ठिक छ, सबैजनाले पढेर आएका रहेछौ। आज मैले तिमीहरूलाई एउटा सत्य घटनाको कथा सुनाउँछु है, जुन कथा सुनेर तिमीहरूले सबैजनाले आफ्नो घरमा गएर सुनाउनु पर्छ है, हुन्छ कि नै? हुन्छ मिस। जीवन एउटा खेल हो, कहीँ हार त कहीँ जित, जहाँ हार जितको खेलमा सबैले जित्नै हुन्छ। प्रकाश के भयो होला, बिहानैदेखि पढाउनु हिँडे छ, बिहा गर्नु छु भनेको के? बिहाको कुरा गर, के भएको? बिहानदेखि बढालेर हिँडे छस्, छोराछोरी पाउने उमेर भइसक्यो, यसो बिहा गरेर चाहिँ हामीलाई खेतीपातीमा चाहिँ आमालाई सहयोग गर्ला भनेको त बढालेर पनि हिँडेछ, अब यसको बिहा नगरी भएन। म यहाँ पढेर ठुलो मान्छे बन्ने विचार छ, गर्दिनँ म त बिहे। मैले पनि नपढेरै भएको छु, तेरो बाउको र मेरो 7 वर्षको उमेरमा बिहे भएको हो, किन पढ्नु पर्यो? ठिकै त भन्नुभयो नि, तैँले बिहे गरेर ल्याएपछि मैले सुख पाउँथ्यो कि, मेलापातमा घरेसु काममा। ठिक मात्रै भने होइन, मैले बिहा गर्ने मैले निदो गरिसकेँ। नै बा, म बिहा गर्दिनँ, मलाई पहिला पढाइ त सिटाउनु दिनुहोस्। मैले एसएलसी पास गरेपछि तपाईँलाई पनि कति सानो हुन्छ, मेरो छोराले त धेरै पढ्यो हाम्रो, म अहिले बिहा गर्दिनँ। त व्रत नबोल बा, चुप लाग, व्रत हुँदो रहेछस्। भन्छे पढ्न जान्छु भनेर खेली मात्र रहन्छे, जति खेल पनि खेल्दै खेल्दै खेल्दै, बाख्रा पाला आफै, भगारो सोरा आफै, पराल थुत्ता आफै, आउन मात्र देन। मैले जान, आमा बा एक हप्ता पछि जात छ, जाँच फिस 90 रुपियाँ दिनु न। यसलाई बिहे गरिदिन पाए न पैसा दिनु भयो न कपडै दिनु भयो, झन्झनै जास फिस 90 रुपियाँ दिनु न। ल हेर, यो होला चिना पनि हामीलाई पिलामा जन्मे जस्तो छ। अब हेर, 900 रुपियाँ रे, कहाँबाट ल्याउने मैले 900? हेर भाइ, बरु पढ्न सड छोडदे, अब तेरो चाहिँ बिहे गरिदिन्छु म। अब हो हजुरले ठिक भन्नुभयो, छोरा जन्मेको भए पो हामीले मर्दा कहाँ जान्थ्यो, यो होला चिनी बाँच्नु जुन हामीलाई लाताने जन्मेकी। त्यही त। नाइ बा, आमा म पढेर केही बन्न चाहन्छु नि। ल ओ पढ्ने नि, अब पढेर खान्छेस् कि अर्काको घर गएर
भाडा माझेर खान्छेस। अब तेरो बिहे चाहिँ छिट्टै गरिदिन्छु। च्यानेकेटी च्यानेकेटी जाइ। रुख घाँस काट्न जा, नभए चिउरा भेटिस फेरि। तिम्रो त बिहे हुने भाडा छ नि, बिहे भएपछि त कुस्ती खेल्नुपर्छ अरे। कबड्डी खेलेपछि त कुस्ती पनि खेल्नुपर्छ। खुब आफूले देखाएस त कति हाँसेको तिमीहरू, बिहा भएपछि थाहा पाउँछ कबड्डी मात्रै हो कि कुस्ती पनि हो। कबड्डी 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 भनेको चाहिँ के हो नि? तेरो बिहे भएपछि थाहा पाउँछस् कबड्डी हो कि कुस्ती हो। ओइ सुन न भाइ, सम्झना त जङ्गलमा कबड्डी खेलेर आएछ। कबड्डी मात्रै होइन पुवाक्क पनि भयो। बाउआमाले घरमा बिहाको कुरा चलाइरहन्, अब म त सङ्कटमा पर्छु जस्तो लागेको थियो। त भाग्यमान रेजिस्ट आउँ त घरमा बिहेकै कुरा गर्नु, तँलाई त खुब मजा आउने भयो त। अब त बुढीसँग खुब कबड्डी खेल्ने होला, खुब मजा आउने भयो होला। ए बिहा त्यस्तो मजा आउँछ र त्यही मजा आउने भएर त सन्तान पाउँछस् नि, कि बच्चै नपाउने विचार छ? म त पढेर ठुलो मान्छे बन्ने विचार थियो, म त केटीहरूसँग जिस्किन जान्दिनँ नि यार। ल कि मलाई मिलाइदिएन त त्यो केटी, त्यो त 14 वर्षको, म त 16 वर्षको, तँलाई भन्दा त मलाई बढी अनुभव हुन्छ नि त। लौ बाजी लौ लौ जाउँ यार, भैँसीलाई घाँस हाल्नु छ, घरमा ढिलो भइसक्यो, जाउँ जाउँ जाउँ। ए प्रकाश, मेरो त जहाज पनि नजिक आइसक्यो, बामाले त मेरो जहाज फिस पनि नदिने रे, बामाले त मेरो बिहा गरिदिने रे। तिमी चाहिँ राम्रोसँग पढा है, किन र तिमी मलाई माया गर्छु क्या, त्यही भएर म फर्स्ट लिनु भनेको होइन। तिमी त मेरो साथी पो हो त, साथीलाई माया नगरेर कसलाई गर्ने त? त्यसो भए तिमी त बिहा गर नि त। छ्या, कस्तो कुरा गरेको, म त पढेर मास्टरी बन्ने भनेको, तर के गर्नु बामाले मेरो बिहा गर्दैन यहाँले। घाँस काट आफै, दाउरा काट आफै, भात तरकारी पकाऊ आफै, यो के अरे सारा काम आफैले गर्नु पऱ्यो, दिक्क लगाइसक्यो, कहिले सुख पाउने होला मैले यो जिन्दगीमा। नरिसानु माया, दुःख सुख भनेको त बाँच्नुजेल यस्तै हो नि। हेर त, तिम्रो र मेरो बिहा भएको बेलामा म 9 वर्षको, तिमी 7 वर्षको थियो होइन? अहिले त हाम्रो छोरै 13-14 वर्षको पुगिसक्यो, अब छोराको बिहा भएपछि तिमीले सुख पाइहाल्छ नि नानु। तपाईँले ठिक भन्नुभयो, छोरो पनि अब दिन प्रतिदिन बढ्दै गएको छ, बरु उसको बिहे चाहिँ गरिदिनु पऱ्यो, छिटो हजुरले केटी खोज्नु पऱ्यो। होइन बाउ र आमाको के गन्थन हो? तैँले यस्तो कुरा बुझ्दैनस् बाबु, अब तेरो बिहा हुन्छ। आमा म दुला हुँदा कति रमाइलो हुन्छ होला है। कृष्णजी धेरै दिनपछि भेट भयो नि त। हैन के छ रवि जी, हालखबर? एकदम ठिक, तपाईँको आशीर्वादले सबै ठिक छ नि? एकदम ठिक छ। अनि यसरी भौतारेर कता कता हिँडिरहनु भएको छ? के गर्नु रविजी, छोराको बिहा गर्नको लागि केटी खोज्दै हिँडेको, हैरान भएँ म त। ल केटी खोज्दै हिँड्यो अरे, अब मेरै छोरी छ नि, अब मेरो छोरी पनि 12-13 वर्ष पुगिसक्यो क्या अरे। 12-13 वर्ष? मेरो पनि त छोराको 13-14 वर्ष भयो नि त, जोडी त पक्कै मिल्ने भयो अब। ल अब बिहा गर्नुपर्छ जसरी भए पनि है। ल बडो खुसी लाग्यो। ल ल ढुङ्गा खोज्दा देउता पा जस्तो भयो, अब आजदेखि हामी सम्झी सम्झी पक्कै भयो होइन? हो पक्कै पक्कै। ल ल छोराछोरीको बिहा गर्ने भइयो भइयो, ल एकदम खुसी लाग्यो, ल एकदम खुसी लाग्यो सम्झिज्यू। ल है त, ल बेको लगन चाहिँ यसो मिलाएर गरिहाल्नु है। ल ल म पनि गरिहाल्छु। ल ल मैले तेरो बिहा छिरिसकेको छु, केटी पनि राम्री छे,
हाम्रो जातभात पनि मिल्ने, फेरि दाइजो पनि दिन्छु भनिन्छ। ल ल खा खा, त्यति खाए पनि नपुग्ने ए पड्केलाई। ए साथी त, मैले एउटा कुरा त भन्नै बिर्सेछु। छोरीको बिहेको निर्णय गर्दिनँ नि मैले। ए हो र, कोसँग नि? ए त्यो पल्लो गाउँको कृष्णको छोरा प्रकाश, ऊ पढेको नि रहेछ अलिअलि, अनि त्यसैसँग बिहे गर निर्णय गर्दिनँ। राम्रो भयो नि, हो तिमी छोरी घरमा राख्दा कतै इज्जत खाँचे भन्ने डर थियो। त्यही त। अनि लगन चाहिँ कहिले हेर्नुभयो नि? लगन त मैले हेरेको छैन। अब भोलि पण्डित कहाँ गएर लगनको टुङ्गो लगाउँछु। तिमीलाई थाहा छ, बामाले त मेरो चानेको रिजनको झे पारिदिने रे नि। धेरै नफुर्कियो जेली, बिहे गरेपछि कति गाह्रो हुन्छ थाहा पाउँदैछ। पै पार्न नि गाह्रो पर्छ र? पै स्याहार्न गाह्रो, मै पार्न सजिलो। जाउँ जाउँ केटीहरू, ढिलो भइसक्यो, कति गफ मात्रै जाउँ र? ए ल ल हुन्छ नि। मेरो बिहा भएन। तिम्रो बिहे त अब जेलसँग हुनेवाला छ नि। ए कस्तो लाजाको भाइ। कृष्णजी नमस्कार। ओहो नमस्ते रविजी, कताबाट आउनुभयो बिहानै? हेर्नुहोस् न, अब पण्डितले पर्सि 11 गते बिहेको लगन एकदम राम्रो छ भनेको छ, त्यही खबर गर्न आएको नि तपाईँलाई। ओहो ल खुसी लाग्यो, ल 11 गते रहेछ लगन हाम्रो, ल ल ल एकदम खुसी लाग्यो। चिया खाएर जाउँ, चिया खाएर। होइन होइन, म अब बिहेको लागि यताउति सबै कुरा मिलाउनु पर्छ, त्यही भएर अहिले चाहिँ म हतार छु। चिया खाएर जानु पाए हुन्थ्यो नि। होइन होइन, अहिले म एकदम हतार छ, म अहिले जान्छु, म त्यही बिहेको लागि तपाईँलाई यसो भन्न मात्र आएको। ल ल ल त हस् ल ल ल नमस्ते। बुझिस् नि केटा, कनाउनु चाहिँ मजाले कनाउनु पर्छ नि, कनाउन चाहिँ नबिर्सि नि फेरि। बर्गासको बिहेमा त मजाले नचिने। घले भाइ, ए घले भाइ। नमस्कार नमस्कार। कति गाउँले आउनु भएको नि? अब हेर्नुहोस् न, मेरो छोरीको पर्सिबे हजुर अब चटमङ्ग नि फट बिहा भयो कि, एकदम हतारमा बिहे भयो। भइहाल्छ नि, आफ्नो गाउँ टोलमा है रमाइलो गर्नुपर्छ। म आफ्नो भाइहरू सबै लिएर रमाइलो ल्याउनु ल्याइहाल्छु नि। ल ठिकै छ, नाचगानको लागि चाहिँ भाइको जिम है त। ल ल तपाईँ ढुक्क बोल्नुहुन्छ। ल अहिले ल मन लाग्छ है त, ढुक्क भाइ है त। हुन्छ हजुर, ल ल ल।
बीच बाटो मै छोड्यौ मलाई रै सन् तिम्रारी बिचाली भो मेरो जीवन अब कसो Thank you.
किन आउनु भएको तपाईँ? खै मलाई त आमाले बुढीसँग सुत्छ भनेर पठाइदिनु भयो। म त जहिले नै आमासँग सुत्थेँ, आज तपाईँसँग। आज तिमी र म सुत्ने ल। अनि फुल चाहिँ किन ल्याउनु भएको नि? लगाइदिनुहोस् न त। मलाई लगाइदिनुहोस् भने त आफै लगाउनु भएछ नि त। अनि प्रकाश, हिजो बे गरिस् के गरिस् कि गर्नुहोस्? के गर्ने? सुतेँ। सुतेस् मात्रै? के गरिनस्? के चाहिँ गर्नु त? थुक्क मुलाई त गुवाचेकै रहेछ। अझैसम्म के गर्न पर्छ नि सोध्दै रहेछस्। अब मैले के गर्न पर्छ नि? के गर्नु नि? अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले तेरो कनाइदिने, कि कसो साथी हो? अब बुढीलाई बेलुका सुत्ने बेला ढाड चिलायो भने यता चिलायो, यता चिलायो, यता चिलायो भने अनि त्यहाँ पछि त रेस्लिङ भइहाल्छ नि। हामी त साथीहरूसँग कति खुब रमाइलो गर्थ्यौँ। हेर मलाई हिजो रात निन्दै लागेन। मलाई पनि निन्दै लागेन, सधैँ आमा सँग सुत्ने बानी। अब बुढीलाई बेलुका सुत्ने बेला ढाड चिलायो भने यता चिलायो, यता चिलायो, यता चिलायो भने अनि त्यहाँ पछि त रेस्लिङ भइहाल्छ नि। मेरो साथीहरूले भनेको राति सुत्ने बेलामा एकअर्कालाई कनायो भने अनि निन्द्रा लाग्छ। बो मलाई त लाज लाग्छ कनाउनु। कनाएन भने त निन्द्रा कहर लाग्छ त नि। त्यसो भए डाँडी त फर्को। गर्नु नि, अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले खै म गर्छु। के हुनु नि बहिनी? बा आमाले सानै उमेरमा बिहा गर्दैछन्, बिचरा बच्चा पाउन नसकेर मरेछ। यो आमा बाबाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरू अकालमै जिउ गुमाउनु पर्छ। के भयो भोजीले? आमा छिटो आउनु है। चिसो लाग्छ आमा। है छोरा के भयो? खै वाकी छ के भयो? के भयो? मेरो छोरो पनि मेहनती रहेछ, वंशको आगमन हो। के हो आमा? वंश भनेको ठुलै रोग हो। के यो रोगले खराब त गर्दैन आमा? गर्दैन, केही गर्दैन। अबदेखि डराउनु पर्दैन, म बिस्तारी कनाउँछु ल। ल हिँड नानी, भित्र जाऊ।
यो प्रकाश त बेगरिस चाहिँ आउँदै होइन त मजा हेरेर बसेछ क्या घरमा झन् बेगरेको टिका लगाएर पाएको पैसा लुटौँ भनेको आउँदै आएन त झन् जे होस् यसपालि प्रकाशको बेग खाना चाहिँ मजा आएको केटा आइहाल्यो नि त प्रकाश हामीले भने जस्तो गरिस् त यहाँ तिमीहरू त उल्टो बोल्दो रहेछ मेरो गोरु चाहिँ बिमारी भयो उसो भए तैँले मैल मार्न जानिनस् अब मैले मैल मारिदिउँ नि भएन क्या अरे कि कसो साथी हो नुहाउन त नुहाएको मैल गयो कि गएन है बिमारी चाहिँ के भएको नि अब जसरी तैँलाई तेरो बाउ मैले पाल्यो तैँले पनि त्यसरी नै अब आफ्नो बच्चालाई पाल्न पऱ्यो यानि कि त अब बच्चाको बाउ हुने होला भइस ए हो र म बाउ हुने भयो यो आमा बाको जिद्दीले गरेर हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनु पर्छ सानै उमेरमा बा आमाले बिहा गर्दैछन् बच्चा पाउन नसकेर मरिछ बिचरा सानै उमेरमा बा आमाले बिहा गर्दै सानै उमेरमा बा आमाले बिहा गर्दै गरेर हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनु पर्छ घाँस काट्न जानु अबेला भएन र हेर न भाइ सासु आमा मेला जानु भएको थियो अनि त्यसैले ढिलो भयो भर्खरै सेरो जाम्ला नि त्यही भएर उजेललाई त वाक्क भइरह यो आमा बाको जिद्दीले गरेर हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनु पर्छ बा आमाले बिहा गर्दैछन् बच्चा पाउन नसकेर मरिछ बिचार यो आमा बाको जिद्दीले गरेर हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनु पर्छ सानै उमेरमा बा आमाले बिहा गर्दैछन् बच्चा पाउन नसकेर मरिछ बिचार उजेली हॉस्पिटल
किन नानी? बुझेली दिदी त उनी अति कलिलो उमेरमा गर्भवती भएको हुनाले उनी धेरै रगत बगेर मृत्यु भयो। बा म पढेर केही बन्न चाहन्छु नि। ल पढ्ने अब पढेर खान्छेस कि अर्काको घर गएर भाँडा माझेर खान्छेस? हामी दुइटाको कपटले गर्दा दोषी त मै हो छोरी, दोषी मै हो चन्द्रकला, हामी दोषी। छोरी मलाई माफ गर्दे, छोरी मलाई माफ गर्दे। छोरी यो हार जितको खेलमा उजेली हारिन्, उजेली जस्तै कयौँ चेलीहरू अझै पनि हार्न बाध्य छन्। जबसम्म यो समाजमा कुसंस्कार कुविचार बदलिन्न पुण्य कमाउँछु भन्नेहरूले आफ्नो स्वार्थ छोड्दैनन्, तबसम्म उजेली जस्ता कयौँ चेलीहरू जीवनदेखि हार खाइरहनेछ। आमा हजुर जहाँ भए पनि हजुरको आत्मालाई शान्ति होस्। म भाग्य नेउपानी बाल विवाह विरुद्ध भनेको नेपाली सन्देशमूलक चलचित्र उजेली लिएर हामी यहाँहरूसम्म आएका छौँ। यो चलचित्रलाई एकचोटि सबैले हेरिदिनुहोला र आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला र आफ्ना साथीभाइसम्म पुर्याउनका लागि भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर कमेन्ट गरेर सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोला र यस्तै फरक र राम्रा भिडियो हेर्नका लागि फोकस नेपाल च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला।